भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सबै भक्तहरूलाई श्रीमद् भागवतको धारावाहिक श्रृङ्खलामा आज पनि स्वागत छ। प्रातःकालीन सदा निरन्तर चलिरहने श्रीमद् भागवत श्रृङ्खला हामीहरू आज दोस्रो स्कन्द दोस्रो अध्याय र 14 नम्बर श्लोकमा पुगेका छौँ र श्लोक यस प्रकार रहेको छ। यावन्न जायेत पारवारेस्मिन् विश्वेश्वरे द्रष्टारि भक्तियोगः तावत् स्थावीयः पुरुषस्य रूपम् क्रियावसाने प्रयतः स्मरेत्। अनुवाद तथा तात्पर्य शब्दार्थ दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। अनुवाद इस प्रकार रहेको छ। जब तक स्थूल भौतिकवादी व्यक्ति दिव्य तथा भौतिक दोनों ही जगत के दृष्टा परमेश्वर की प्रेमा भक्ति विकसित न कर ले, तब तक उसे अपने कर्तव्यों को पूरा कर लेने के बाद भगवान के विराट रूप का स्मरण या ध्यान करना चाहिए। तात्पर्य, परमेश्वर सभी जगतों के दृष्टा है, चाहे वो भौतिक हो या आध्यात्मिक। दूसरे शब्दों में परमेश्वर सभी जगत के परम भोक्ता है, जैसे कि भगवत गीता 5:29 में पुष्टि हुई है। आध्यात्मिक जगत उनकी अंतरंगा शक्ति का प्राकट्य है, जबकि भौतिक जगत उनकी बहिरंगा शक्ति का। सारे जीव उनकी ही तटस्थ शक्ति है और वे अपनी रुचि के अनुसार भौतिक जगत या आध्यात्मिक जगत में रह सकते हैं। ये भौतिक जगत जीवात्माओं के लिए उपयुक्त वासस्थान नहीं है, क्योंकि सारे जीव आध्यात्मिक दृष्टि से भगवान के अभिन्न है, किंतु भौतिक जगत में सारे जीव भौतिक जगत के नियमों के द्वारा बद्ध हो जाते हैं। क्योंकि सारे जीव उनके अंशरूप है, अतः भगवान चाहते हैं कि वे सभी उनके साथ आध्यात्मिक जगत में रहे। भौतिक जगत में जीवों को प्रबुद्ध करने के लिए सारे वेद तथा शास्त्र उपलब्ध है, जिनके द्वारा उन्हें विशेष रूप से भगवत धाम बुलाया जा सकता है। दुर्भाग्यवश जीवबद्ध जीवन के 3 प्रकार के कष्टों को सहता हुआ भी भगवत धाम जाने के प्रति बहुत गंभीर नहीं रहता। वो उसका पथभ्रष्ट जीवन शैली के कारण है, जो पापों तथा पुण्यों के जटिल बन गई है। जीवों में से कुछ जीव जो पुण्य कर्म करते हैं, भगवान के साथ अपने भूले हुए संबंध को पुनः स्थापित करना आरंभ करते हैं, किंतु वे भगवान के साकार रूप को नहीं समझ पाते। जीवन के असली उद्देश्य भगवान के साथ संपर्क स्थापित करना और उनकी सेवा में लग जाना है। यही जीवों की स्वाभाविक स्थिति है, किंतु जो निर्विशेषवादी है और भगवान की प्रेमा भक्ति कर पाने में असमर्थ रहते हैं, उन्हें भगवान के निराकार रूप का विराट रूप का ध्यान करने की सलाह दी जाती है। यदि मनुष्य तनिक भी चाहता है कि भगवान का वास्तविक सुख प्राप्त हो या उसे बंधनहीन सहज अवस्था प्राप्त हो, तो उसे चाहिए कि जिस तरह से भी हो सके भगवान के साथ अपने विस्मृत संबंधों को पुनः स्थापित करने का प्रयत्न करे। कम बुद्धिमान नैशिखियों द्वारा निर्विशेष स्वरूप का विराट स्वरूप का ध्यान क्रमशः उन्हें साकार स्वरूप के संपर्क में आने के योग्य बना देगा। यहाँ पर मनुष्य को पिछले अध्याय में वर्णित विराट रूप का ध्यान करने की सलाह दी गई है, कि जिससे वो समझ सके कि किस तरह विभिन्न लोक, समुद्र, पर्वत, नदियाँ, पंक्षी, पशु, देवता, मनुष्य तथा अन्य चाहे जो कुछ सोचा जा सकता है, भगवान के विराट रूप के अंग प्रत्यंग है। इस प्रकार का चिंतन भी एक प्रकार का परम सत्य का ध्यान ही है।
ज्यों ही ऐसा ध्यान प्रारंभ होता है, मनुष्य में दैवी गुण आ जाते हैं और सारा संसार समस्त लोगों के लिए एक सुखमय तथा शांतिमय आवास लगने लगता है। ईश्वर के ऐसे निराकार व साकार रूप के ध्यान के बिना मनुष्य के सारे सद्गुण उसके अपनी स्वाभाविक स्थिति के विषय में भ्रांतियों से ढके रहते हैं और ऐसे उच्च ज्ञान के बिना सारा मनुष्य के लिए नरक बन जाता है। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकथामयं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितं स। ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामीति नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। एक पटक एउटा घरमा एउटा धनाढ्य परिवारमा एकजना बुवाले दुईवटा छोराहरू थिए र उहाँको धेरै राम्रो लालन पालन गर्नुभएको थियो र एकदमै ठुलो धनाढ्य परिवारमा भएको कारणले गर्दाखेरिमा उनीहरूलाई केहीको कमी थिएन, जीवनमा कुनै पनि चिजको कमी थिएन र उनीहरूले आरामको जीवन जिइरहेका थिए। तर एक दिन जब कान्छो छोरालाई चाहिँ एउटा इच्छा जागेर आयो कि स्वतन्त्र भएर बाहिर घुम्ने इच्छा लाग्यो र उहाँले आफ्नो बुवाथिम गएर भन्नुभयो, बुवा मलाई अंश चाहियो, म छुट्टिएर बस्न चाहन्छु, मलाई पनि एउटा स्वतन्त्रता चाहियो, म तपाईको यो जेलभित्र बस्न चाहन्न भनेर उसले अनि आफ्नो बुवालाई गएर भन्यो। त्यसपछि उहाँको बुवाले धेरै प्रयास गर्नुभयो कि होइन त्यो बाहिर गएर यस्तो दुःख हुन्छ, यता हुन्छ उता हुन्छ, सबै प्रयास गर्दा पनि उसले म एकचोटि बोलिदिएपछि अब म आफ्नो पनि सुन्दिनँ भनेर ऊ चाहिँ के गर्यो, ल ठिक छ भनेर बाहिर गयो अनि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, हैन। जबसम्म आफूसँग भएको पैसा, आफूसँग भएको जति पनि धन सम्पत्ति थियो तबसम्म मात्रै मान्छेहरूले के गर्छन्, पूजा गर्छन्। सब सकियो, सकेपछि सबैजना पाखा लाग्छन्। एकपटक बुक डिस्ट्रिब्युसनको क्रममा एकजना व्यक्ति भेट्नु भएको थियो बाटोमा अनि उहाँले भन्दै हुनुहुन्थ्यो, बुक कति पर्छ भन्नु, अनि 350 रुपियाँ। अनि मसँग त त्यत्रो पैसा त छैन, तर मलाई बुक लिन साह्रै इच्छा छ, त्यत्रो पैसा चाहिँ छैन, कसैसँग माग्नुहोस् भनेको। मलाई कसैले पत्याउँदैन, यहाँ कसैले पत्याउँदैन, कसैले 1 रुपियाँ दिँदैन। कति बिरामी पर्दा कति उ गरेँ, खै 1 रुपियाँ कसैले दिएन, मलाई कसैले पत्याउँदैन यहाँ भनेर अनि एकदम गुनासो गर्दै हुनुहुन्थ्यो। अनि पछि किताब त लिनुभयो उताउताको एकजनाले सहयोग गरेर। तर जबसम्म पैसा आफूसँग केही हुन्छ पछाडि, यदि ब्याङ्कले जग्गा जमिन छ भने न लोन दिन्छ, छैन भने त दिँदैन हो। त्यस्तै हुन्छ कि अनि उसले धेरै पैसा भएसम्म सबैजनाहरू हाई हुई चलिराख्यो, तर जब पैसा सकिँदै गएपछि ऊ चाहिँ एक्लो हुँदै गयो। आफ्ना सम्बन्धीहरूले छाडे, रिश्तेदारहरू सबैले छाडे, साथीहरूले छाडे, सबैले छाड्दै गइसकेपछि ऊ एकदम कङ्गाल जस्तो हुन लाग्यो। अनि उसले के सोच्यो, अब म नोकरी गर्छु, जब गर्छु भनेर एउटा चिया पसलमा। अनि त्यसपछि मलाई पनि यहाँ उमा राख्नुहोस्, नोकरीमा राख्नुहोस् भनेर चिया पसललाई गएर ऊ चाहिँ रिक्वेस्ट गर्यो। अनि धेरैजनाले उसलाई रिजेक्ट गरे, किनकि तमा केही क्वालिफिकेसन छैन, केही छैन।
कसको छोरो हो पनि भन्दैन, कहाँबाट आएको भोलि केही गर्यो भने भनेर कसैले राख्दैन, सबैले निकालिदिन्छन्। अनि यस प्रकारले ऊ चिया पसलमा नोकरी पाइसकेपछि उसले नोकरी गर्न थाल्यो, चिया पुर्याउँथ्यो अनि बिस्कुटहरू पुर्याउँथ्यो। चिया पसलमा विशेष गरी के हुन्छ भने चियासहित अनि त्यो न्युजपेपरमा उसलाई पोको पारेर अनि त्यसपछि यसरी दिइन्छ, प्लास्टिकमा दिइँदैन विशेष चिया पसलहरूमा। अनि न्युजपेपरमा पोको पार्यो, दुनोटोहरू हुन्छ होइन, चिल्लो लाग्छ भनेर त्यसरी दिने गरिन्छ। त्यो उसले चाहिँ यसै एवं रीतले धेरै महिनासम्म यसरी नै त्यहाँ चिया पसलमा उ गर्यो। उसले कहिले खाना पनि राम्रोसँग पाउँदैन, एकदम गाली गर्थ्यो उहाँको साउले। अलिक कहिले काहीँ चिया पोखाउँथ्यो, कहिले गिलास खसेर फुट्थ्यो, त कुटाइ पनि खान्थ्यो, विभिन्न किसिमले कुटाइ खाएर। अनि उसले जबरजस्ती के गरिरहेको हुन्छ, त्यहाँ सेवा गरिरहेको हुन्छ कि म कसको छोरो हो भन्ने कुरा नै बिर्सेर। अनि धेरै दुःख पाइसकेपछि अनि त्यो मालिकले चाहिँ के गरेको हुन्छ त भन्दाखेरिमा आफ्नो एकजना सहायक नोकरलाई मेरो छोरो कहाँ जान्छ, के गर्छ, प्रत्येक दिन मलाई खबर पठाउनु भनेर लगाएको हुन्छ पछाडि पछाडि। अनि धेरै भइसकेपछि उसले प्रत्येक दिन खबर पठाइरहेको हुन्छ। अनि त्यसपछि उसलाई साह्रै नै हुन्छ कि यस्तो धनाढ्य मान्छेको छोरो आज यस्तो अवस्थामा छ भनेर त्यो जो नोकरलाई पठाएको हुन्छ उसलाई साह्रै चिन्ता लाग्छ। अनि उसले चाहिँ एउटा उपाय निकाल्छ कि म चाहिँ के गर्छु, मेरो चाहिँ यो तपाईको मेरो छोरोलाई घर फर्काउनको लागि मेरो ऊ चाहिँ को हो भनेर चिनाउन चाहन्छु भनेर। अनि उसले चाहिँ के गर्यो, एउटा न्युजपेपर आफ्नो त्यो धनाढ्य मान्छेको त न्युजपेपरमा आइरहेको छ हैन, यस्तो यस्तो व्यक्तित्व भनेर यसरी यसरी आउँछ। अनि न्युजपेपरमा के गर्यो भन्दाखेरिमा त्यो न्युजपेपर जुन न्युजपेपरमा उसको फोटो थियो, छोरो सहित पुरै फोटो थियो, त्यो न्युजपेपर लगेर त्यसलाई बेच्दियो चिया पसलेलाई, हुन्छ नि त्यसरी दिइन्छ नि, चिया पसलले लिन्छ। अनि न्युजपेपर लगाइदियो। अनि त्यसपछि त्यो न्युजपेपरमा पोको पारेर एक दिन त्यसले त्यो दुनोटलाई लिएर जाँदै थियो, लग्दा लग्दै उसले न्युजपेपरमा आफ्नै फोटो देख्यो, त्यो न्युजपेपरमा आफ्नो फोटो देख्यो र आफ्नो बाउको फोटो देख्यो। त्यो फोटो देखेर उसलाई एकदम त्यहीँ बसेर रुन थाल्यो, मेरो अवस्था कहाँ थियो आज कहाँ आइपुग्यो, ऊ एकदम रुन थाल्यो। यो देखेर त्यो रामुका जो चाहिँ नोकर थियो उसले देख्ने बित्तिकै अब यसलाई स्मरण आयो भनेर ऊ तुरुन्तै आएर उसलाई समाएर ल हिँड घर हिँड अब भनेर। अनि त्यसपछि घर लिएर गयो। घर लगिसकेपछि उसको बुवा छतमा बसिराख्नुभएको थियो, ठुलो कम्पाउन्ड थियो, तर ऊ छोरो उता परबाट आउँदै थियो। त्यो आएको देख्ने बित्तिकै बुवा हामफाल्दै दौडिँदै गएर उसलाई अङ्कमाल गर्नुभयो। त्यो दिन राति पार्टी भइरहेको थियो र उसको दाइ जो छ, दुईवटा छोरो थियो, दाइ आउनुभयो घरमा। अनि आएर हेर्नुहुन्छ त आज त पार्टी चलिरहेछ। यत्रो दिनदेखि बुवा रुँदै बस्दै गर्नुहुन्थ्यो, छोरो गयो ऊ गरेर मैले यत्रो बिजनेसहरू सबै मैले सम्हालिरहेको थिएँ, आज पार्टी चलिरहेछ, के हो कारण भनेर। अनि भित्र गएर हेर्नुहुन्छ, हेर्दाखेरिमा अनि बुवा चाहिँ एकदम खुसी भएर बुवालाई सोध्नुहुन्छ के को पार्टी हो आज भन्दाखेरिमा तँलाई थाहा छैन, तेरो भाइ आयो घर फर्केर आयो। अनि त्यसपछि उसलाई अचम्म लाग्छ, मैले तपाईँको सारा बिजनेस सम्हालेँ, सबै कुरा तपाईँको समीपमा बसेँ, तपाईँलाई कहिल्यै छोडिनँ, तपाईँले मलाई कहिल्यै पार्टी दिनु भएन, मेरो लागि भनेर कहिल्यै पार्टी दिनु भएन। जसले तपाईँलाई त्यागेर गयो, तपाईँलाई छोडेर गयो, अनि त्यसपछि बाहिर गएर आफ्नो यो हाम्रो परिवारको इज्जतलाई फाल्यो, सबै कुरा गर्यो, अनि त्यो व्यक्ति आउँदाखेरिमा तपाईँले पार्टी दिनुभयो भन्दाखेरिमा अनि त्यसो उहाँको बुवाले भन्नुभयो कि पितालाई छोराहरू दुवैजना समान हुन्छन्, तर कोही छोराले आफ्नो पिताको भनेको कुरालाई नमानेर यदि दुःख पाउँछ भने त्यसप्रति पिताको बढी स्नेह हुन्छ, स्नेह स्वाभाविक रूपले बढी हुन्छ। जो नजिक हुन्छ त्यो नजिक भएको व्यक्तिमा स्नेह अनेक किसिमले आदान प्रदान हुन्छ, त्यसकारणले प्रेमको आदान प्रदान हुँदाखेरिमा देखिँदैन। तर जो टाढा जान्छ, टाढा गइसकेपछि उसलाई गरिने प्रेम चाहिँ जम्मा भएर बस्छ। ठ्याक्कै म यसलाई तपाईँहरूलाई यो कुरामा जोड्न चाहेँ कि यहाँ शिल प्रभुपादजीले एउटा कुरा बताउनु भएको छ कि जीवहरू भगवानदेखि टाढा हुन चाहन्छन् अनि टाढा भएर यो संसारमा आउन चाहन्छन्। यो कान्छो भाइ जस्तो भएर, यो कान्छो चाहिँ छ ऊ जस्तो भएर म पनि स्वतन्त्र हुन चाहन्छु भनेर भन्छ। भनिसकेपछि यो भौतिक संसारमा आउँछ। भौतिक संसारमा आउँछ, भौतिक संसारमा 3 किसिमको तापले उसलाई सताइन्छ, अधिभौतिक, अधिदैविक
अनि आध्यात्मिक, तीनवटा आध्यात्मिक, अधिदैविक र अधिभौतिक तापहरूद्वारा सताइँदा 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 उसले के सोच्छ त एक दिन भने यस्तो दुःख पाएर यस्तो दुःखमा बस्दा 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 तर उसलाई स्मरण प्राय हुँदैन कि म कहाँको हो भनेर, म को हुँ भनेर स्मरण हुँदैन। तर जो चाहिँ नि आफ्नो बुवाद्वारा पठाइएका प्रमाणिक व्यक्तित्वहरू हुनुहुन्छ, अब शिल प्रभुपादजी जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले उसको स्मरण गराउनका लागि भगवत गीता श्रीमद् भागवत जस्तो किताबहरू लिएर आउनुहुन्छ र त्यो किताब लिएर आएर दिनुहुन्छ। अनि दिएपछि उसले यो पनि थाहा हुँदैन कि यो के हो भनेर थाहा हुँदैन। तर उसलाई जब त्यो किताब पढ्छ, अलिकति भगवान् श्रीकृष्णको फोटो देख्छ, देख्ने बित्तिकै उसको आँखाबाट आँसु आउँछ, मेरो त स्थिति यो पो हो त भनेर उसले आफ्नो बुवालाई स्मरण गर्छ, आफ्नो बुवालाई स्मरण गर्छ र अनि त्यसपछि त्यो व्यक्ति फेरि त्यहीँ फर्किनलाई प्रयास गर्छ। र प्रयास गर्ने भनेको यो अहिले हामीहरू कलियुगमा सबैजना यो भगवानदेखि विलग हुन चाहेका मूर्खहरू हौँ। जति नै हामी ठुलो बन्न चाहे पनि वास्तवमा भन्ने हो भने भगवानदेखि छुटिन चाहेका मूर्खहरू हौँ हामीहरू। आचार्यहरूले त भन्नुहुन्छ कि मेरा पापहरू अझैसम्म यति धेरै छन्, भगवानप्रति अलिकति पनि अनुराग उत्पन्न भएको छैन मलाई। यदि साँच्चीकै भगवानप्रति अनुराग, भगवानप्रति प्रेम उत्पन्न भएको भए म यो संसारमै हुँदैन थिएँ, छोडेर आएको हो नि यहाँ त भनेर भन्नुहुन्छ। त्यसकारण हामीहरू यो संसारमा आफ्नो यहाँ भन्न कतिपय मान्छेहरूले सोधिराख्छन् कि यदि भगवानलाई थाहा थियो कि हामीले यो संसारमा दुःख पाउँछौँ भन्ने थाहा थियो भने भगवानले हामीलाई यहाँ किन पठाउनु भयो, अनि यो दुःख किन बनाइदिनु भयो त्यो संसारमा भनेर भन्छन्। अनि महाराजहरूले यसको उत्तरमा के दिनुहुन्छ भने हो सरकारले बिजुली बत्ती सबै घरहरूमा सप्लाई गरिदिन्छ त्यो घरहरूमा सुविधाको लागि। तर त्यो मिटर बक्समा लेखेको हुन्छ कि 220 भोल्ट खतरा भनेर लेखेको हुन्छ भने कसैले औँली हाल्छ भने त्यो मिटर बक्सभित्र, त्यसमा कसले अब त्यसको जवाफदेही हुन्छ? सरकार त हुँदैन। भगवानले यो संसार बनाइदिनु भएको छ, यो खतराको संसार हो, सबै कुरा छ, खतरा लेखेको छ। अब हामी चाहन्छौँ कि त्यहीँभित्र छिर्नलाई त अब के गर्ने? त्यस कारणले गर्दाखेरिमा हामी आफै सतर्क हुनुपर्छ कि भगवान को हो, भगवानले कस्तो कस्तो उपाय लगाएर जीवलाई उद्धार गर्न चाहनुहुन्छ कि यी विभिन्न शास्त्रहरू पठाएर, अनेक किसिमका गुरुहरू पठाएर हाम्रो उद्धारको लागि विभिन्न प्रयासहरू गरिराख्नु भएको छ। हामी चाहिँ चाहँदै चाहँदैनौँ, होइन म जाँदै जान्न भनेर हामी अडी गएर बसिरहेछौँ। यहाँ अष्टवक्र मुनिले एकपटक सभामा गएर के गर्नुहुन्छ भने एउटा ठुलो पिल्लरलाई, खम्बालाई समाएर छोड मलाई छोड मलाई छोड मलाई भन्नुहुन्छ कि हो ठ्याक्कै त्यस्तै यो छोड मलाई भनेर समाएर भन्नुहुन्छ। सबैजना हाँस्छन्, सबैजना के गरे मूर्ख मान्छे। अनि त्यसपछि उहाँले उनीहरूलाई देखाउँदै भन्नुहुन्छ तिमीहरू मूर्ख हौ, तिमीहरूले मायालाई यसरी समाएर मलाई छोड भनिरहेछौ। हामी यो संसारलाई यसरी समाएका छौँ कि हामी चाहिँ जान नचाहेर यहाँ बस्न चाहिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा हामीलाई भगवान नामको जप गर्नलाई पनि सेमिनार लिनुपर्छ। यो एकदम दुर्भाग्यको कुरा। भगवान नामको जप गर्नलाई कुनै यो विश्वविद्यालयको पढाइ होइन कि हामीले सेमिनार लिएर विभिन्न किसिमले कसरी नाम जप गर्ने भनेर अनि यस्तो किसिमले कहाँ फोकस गर्ने, यो गर्ने त्यो गर्ने, यो किसिमले सेमिनार लिएर गर्ने जप होइन। यो त हृदयबाट निकाल्ने पुकार हो। शिल प्रभुपादजीले धेरै पटक बताउनुहुन्छ कि एउटा बच्चाले आमालाई गर्ने पुकार भनेको हरिनाम, यसरी जप गर्नुपर्छ। जब बच्चा कुनै ठाउँबाट लड्नुहुन्छ, कुनै ठाउँ जब बिहान बच्चाहरूलाई विशेष गरी खाटमा सुताउँदाखेरिमा खाटबाट लड्ने अनेक किसिमको उयोहरू हुन्थ्यो। हामी गाउँमा बच्चामा हुँदाखेरिमा धेरै पटक लडिन्थ्यो, धेरै चलेपछि लडिहाल्ने। लडेपछि के हुन्छ, एकदम चित्कारको आवाज हुन्छ क्या, त्यहाँ चित्कारको आवाज सुन्ने बित्तिकै आमा दौडिँदै आएर त्यो बच्चालाई उठाउनुहुन्छ। अनि त्यो चित्कार सुनेर आमाको हृदय एकैचोटि पग्लेर आउँछ। जीवहरू भनेको भगवान भनेको को हुन्छ? हाम्रो परम पिता हुनुहुन्छ। पिताम अहमस्य जगतो दात्रा मात्र पितामह। भगवान भनेको जगतको पिता हुनुहुन्छ। उहाँले हाम्रो
कुनै एउटा चित्कारलाई सुन्ने बित्तिकै उहाँ दौडिँदै आउनुहुन्छ। बताइएको छ कि भगवानलाई त जीवहरू यो संसारमा दुःख पाएको देखेर हामीलाई भन्दा बढी चिन्ता भगवानलाई हुन्छ कि कहिले आउँछ यो जीव, कहिले आउँछ यो जीव, कहिले मलाई पुकार गर्छ भनेर चिन्ता हुन्छ। तर हामीहरू छौँ कि हामीहरू यो 4 नियममै फसिरहेछौँ। अनि यो माछा मासु नखाने, कसरी नखाने भन्ने टेन्सन भइरहेछ, अनि कसरी यो जुवा तास नखेल्ने भनेर टेन्सन भइरहेछ, कसरी यो अवैध स्त्रीसँग नगर्ने भनेर टेन्सन भइरहेछ, कसरी जाँड रक्सीहरू नखाने भनेर टेन्सन भइरहेछ हामीलाई। त हामीलाई हेर्नुहोस् कतिसम्म निकृष्ट लेभलमा छौँ हामीहरू कि यो 4 नियम भनेको वास्तवमा भन्यो भने वैदिक सभ्यतामा यो 4 नियमहरू पालन गर्नुपर्छ भनेर छुट्टै किसिमको यसरी नियम लगाउनै पर्दैन थियो। यो नियम होइन, खासमा यो आधारभूत सिद्धान्त हो, यो आधारभूत आवश्यकताको कुरा हो। यो नियम वास्तवमा होइन। अहिले हामीलाई नियम भनेर लगाइदिनु परेको छ कि यो नगर है भनेर। हामी कुन लेभलमा छौँ? त्यही भएर त म भन्ने गर्छु कि शिल प्रभुपादजी जस्तै हाम्रा विभिन्न वरिष्ठ भक्तहरूले बताउनुहुन्छ कि मान्छेहरू पशुको लेभलमा झरेको छ, उसलाई मान्छे कसरी बनाउने भन्ने चिन्ता छ आज विश्वभरिमा। मान्छे कसरी बनाउने, उसलाई कसरी कुन शिक्षा दिएर उसलाई मानवताको लेभलमा ल्याउन सकिन्छ भन्ने मात्रै यो टेन्सन छ कि मान्छेहरूलाई। अहिले हेर्न सक्छौँ कि मानवतावाद, अनेक वादहरू, समाजवाद, अनेक वादहरू निस्केका छन् नि, राष्ट्रवाद रे अनेक वादहरू। यो वाद कहाँबाट कुन यसको मुख्य उद्देश्य के हो त भन्दाखेरिमा पशुबाट कम्तीमा मान्छे बनाउने। मान्छे बनाएर मात्रै पुग्दैन। मान्छे यो वैदिक सभ्यतामा पशुबाट मान्छे होइन, मान्छेबाट भक्त बनाउने चाहिँ वैदिक सभ्यता हो। तर आज पशुको लेभलमा भएका मान्छेहरूलाई बताउनु पर्छ कि हे 4 नियम पालना गर है। 4 नियम पालना गर्यो भने धर्मको आधारभूत सिद्धान्तहरू, यो आधारभूत सिद्धान्त हो है, धर्मको आधारभूत सिद्धान्तहरू पालना हुन्छ 4 नियम पालन गर्यो भने। अनि त्यसपछि अगाडि बढ्यो भने त्यसपछि बल्ल भक्तिका आध्यात्मका कुराहरू त त्यसपछि आउँछन् भनेर बताइराख्नुपर्छ। भगवान नामको जप गर्नु भनेको त्यसपछि 4 नियम पालना भइसकेपछि बल्ल भगवान नामको जप राम्रोसँग हुन्छ। यो किनकि यो त भक्ति दिने कुरा हो। भगवान नामको जपले त भक्ति प्रदान गर्छ हैन। भगवान श्रीकृष्णको प्रेम प्रदान गर्छ भगवान नामको जपले। तर हामीहरू त्यो 4 नियम र यो 16 मालालाई पनि एकदम राम्रोसँग एक ठाउँमा बसेर ध्यानपूर्वक जप्नलाई एकदम कठिनाइ यस्तो अवस्था छ। यो अवस्था वास्तवमा भन्यो भने यो हामीले नै सिर्जना गरेको अवस्था हो। यो हाम्रै कर्मको कारणले, हाम्रै यो विभिन्न किसिमको यो पूर्व सम्पूर्ण यो भारीहरू छ। हामीले ठुलो भारी बोकेका छौँ र त्यो ठुलो भारीले हामीलाई च्यापिराख्छ। हामी उठ्नुपर्छ, जाग्नुपर्छ। जाग लम्क चम्कहे नौजवान हो भन्ने गीत थियो हो। जाग्नुपर्छ। मान्छेहरू भौतिकताको लागि त्यस्तो गीत बनाउन सक्छन् भने आध्यात्मिकको लागि किन सक्दैन? जाग्नुपर्छ अनि अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ। हातमा जे छ त्यसलाई भगवानको सेवामा प्रयोग गर्नुपर्छ हैन। हातमा कलम लिनेहरू भगवानको लागि लेख हैन। अनि यो गीतहरू वास्तवमा भगवानको लागि बनाउनु पर्ने गीतहरू हो। मैले एकचोटि कुनै समय यस्ता भौतिक गीतहरूको स्मरण गर्छु त त्यो गीतहरू अत्यन्तै सान्दर्भिक छन् के वास्तवमा भन्ने हो भने। यो ओह्राली लागेको हिरणकै चाल भयो। वास्तवमा जीवहरू यो संसारमा आएर त्यही ओह्रालो लागेको हिरणको ताल भइरहेछ। मान्छेहरू यस्तो भागादौडमा हिँडिरहेछन् कि उसले म कता गइरहेछु, म रोकिनुपर्छ, तर रोकिनुपर्छ जान्दै पनि रोकिन सक्दैन। यहाँ अर्जुनले बताउनुहुन्छ कि भगवत गीतामा, प्रभु यो तपाईँले भन्नुभयो कि पाप कर्म नगर्ने त, तर यो पाप कर्महरू नगर्ने भन्दै पनि हुन्छ। यो कहाँबाट हुन्छ त? किन हुन्छ त? म गर्दिनँ, मलाई थाहा छ मैले गर्न हुँदैन, तर पनि हुन्छ। के गर्ने भन्दाखेरिमा भगवानले बताउनुहुन्छ काम यस क्रोध यस रजोगुण समुद्र भव। काम र क्रोध भनेको यो रजोगुणबाट उत्पन्न हुन्छ। त्यसकारणले गुणभन्दा माथि उठ्नुपर्छ। पहिलो गुणभन्दा माथि उठ्यो भने बल्ल हामीहरू यो संसारबाट माथि उठ्न सक्छौँ। यहाँ आजको प्रसङ्गमा पनि यो संसारभरि नै सारा विश्व ब्रह्माण्ड जगतमा नै भगवानको अस्तित्व फैलिएको छ। भगवान यो संसारका प्रत्येक कण कणमा निवास गर्नुहुन्छ।
ब्ल्याक स्लिट एक्सपेरिमेन्ट भनेर गर्नुपर्थ्यो क्या हामीले। अनि त्यसमा के थियो त भने कुनै पनि मान्छेले त्यसमा दृष्टि राख्यो भने त्यो पार्टिकलले अर्कै किसिमको बिहेभियर देखाउँथ्यो र कसैले हेरेन भने त्यसले अर्कै खालको बिहेभियर देखाउँथ्यो। भन्न खोजेको चेतना छ पार्टिकलमा, सानो सानो पार्टिकलहरूमा पनि चेतना छ, सानो सानो कणहरूमा चेतना छ। चेतना कहाँबाट आउँछ? भगवानबाट आउँछ। भगवान सर्वत्र व्याप्त भएर रहनु भएको छ, यो संसारभरि नै यसरी व्याप्त भएर रहनु भएको छ। र ती संसारभरि व्याप्त भएर रहेको भगवानको अस्तित्वलाई हामीले विश्वरूपमा सारा संसारभरि देख्न सक्छौँ। हामीहरूले सारा संसारभरि नै भगवानको अस्तित्व, हामी पहाड देख्यो भने भगवानकै अस्तित्व थाहा हुन्छ। ओहो भगवानको यो हड्डीहरू, ओहो कस्तो विराट स्वरूप भगवानको, आहा हैन। अनि भगवानको नसाहरू, नदीहरू भनेको नसाहरू देखेर ओहो यत्रो ठुलो ब्रह्माण्ड, भगवानको सारा अस्तित्व जताततै, कस्तो महान भगवान भनेर जीवले हर समय हर क्षण जहाँसुकै देखे तापनि आफ्नो इष्टदेवको उसले दर्शन गर्न सक्छ। यो भगवानले दिनुभएको महान यो के भन्छ गिफ्ट, उपहार हो। हामीलाई उपहार दिनुभएको छ, यस्तो उपहार कि हामीले जहाँ देखे पनि भगवानको स्मरण गर्न सकिन्छ। यत्र तत्र सर्वत्र भगवान विद्यमान हुनुहुन्छ भनेर आज यहाँ आजको श्लोकमा पनि बताइएको छ। त्यसकारण जो मान्छे भौतिकवादी व्यक्ति जो चाहिँ यहाँ आजको श्लोकमा के बताइएको छ भने भौतिकवादी व्यक्ति दिव्य तथा भौतिक दोनों ही जगत के दृष्टा परमेश्वर की प्रेमा भक्ति विकसित न कर ले तब तक उसे, जबसम्म भगवानको प्रेमा भक्ति प्राप्त हुँदैन जीवलाई तबसम्म के गर्नुपर्छ त भन्दा उसले आफ्नो कर्तव्यहरूको पुरा गरेपछि आफ्नो ऋणहरू हुन्छ। एउटा मान्छे जन्मिसकेपछि विभिन्न किसिमको ऋणहरू लाग्ने गर्छ उसलाई। यो पितृ ऋण, माता ऋण, पिता ऋण, यो धरतीको अनि पितृहरू गइसकेका व्यक्तिहरूको ऋण, देवताहरूको ऋण, सबैको ऋण लाग्ने गर्छ उसले आफ्नो यो संसारमा भइसकेपछि। उसले एउटा गृहस्थले सारा ऋणहरू तिरिसकेपछि उसले के गर्नुपर्छ? वनम गतो यद हरिमाश्रयत। त्यसपछि अन्तिममा के गर्नुपर्छ? प्रहलाद महाराजले शिक्षा दिनुहुन्छ, अन्तिममा वनमा गएर भगवानको आश्रय लिनुपर्छ। भगवानको आश्रय लियो भने के हुन्छ? अन्तिम समयमा भए पनि उनीहरूले भगवत प्राप्ति गर्न सक्छन्। हामी यहाँ हेर्न सक्छौँ कि दुर्योधनको बुवा धृतराष्ट्रले सारा जीवनभरि त्यस्तो गर्न सबैभन्दा निकृष्ट यस्तो छोराहरूको मोहमा परेर यस्तो यस्तो कार्यहरू गर्नुभएको थियो। तर हेर्नुभयो भने अन्तिम समयमा उहाँले मुक्ति प्राप्त गर्नुहुन्छ। के गर्नुहुन्छ? गएर ध्यानमा बस्दिनुहुन्छ, भगवानको आश्रयमा हुनुहुन्छ उहाँ, हरिमा आश्रय त। अनि यो तरिकाले के गर्न सक्छन् त भन्दा जीवहरूले भगवानको प्राप्ति गर्न सक्छन् कम्तीमा। यदि प्रेमा भक्ति सुरुदेखि नै प्राप्त हुँदैन भने यो विभिन्न कर्तव्यहरूलाई पुरा गरेर उसले चाहिँ भगवानको आश्रयमा यो संसार छोडेर हिँड्नुपर्ने हुन्छ। छोड्नु त अवश्य नै पर्छ। शरीर छोड्नुभन्दा अगाडि घर परिवार सबै कुराहरू छोड्नुभयो भने शरीर छोड्नु सजिलो हुन्छ। होइन भने शरीरमै घर परिवारमै यो आफ्नो यो देह पत्र कलत्र आदि सबैमा आसक्ति छ भने उसलाई त के हुन्छ भन्दा विभ्रान्ति के भन्छ एउटा श्लोक थियो, एकदम विद्वान जनहरू पनि के हुन्छन्? मुयन्ती। विद्वान जनहरू पनि मोहमा पर्छन् रे, एकदम डराउँछन् रे। किन भन्दा यो शरीरलाई छोड्नको लागि, यो कस्तो शरीर त भन्दा मलमूत्रले भरिएको यो शरीरलाई छोड्नलाई विद्वानहरू पनि, ज्ञानीहरू पनि, पण्डितहरू पनि, ठुला ठुला उनीहरू पनि डराउँछन्। किनभने उनीहरूले प्र्याक्टिस गरेनन् कि घर परिवारको आसक्तिबाट छोडेर भगवानको आश्रयमा जान। जबसम्म त्यस्तो प्र्याक्टिस हुँदैन उसलाई आफ्नो शरीरसँग लगाव भइरहेको छ, मेरो शरीर यस्तो उस्तो भनेर लगाव भइरहेको छ। अनि त्यस कारणले उनीहरू यो मलमूत्रले भरिएको यो शरीरलाई छोड्न डराउँछन्। यहाँ महाराजले एकपटक कथा दिनुहुन्थ्यो, बताउनु भएको थियो कि जब यो शरीरबाट एउटा आत्माको एउटा कणलाई बाहिर निकालिदियो भने, आत्मालाई जब बाहिर निकालिदिन्छौँ यो शरीरमा लाखौँ करोडौँ माखाहरू झिँगाहरू आएर के गर्न थाल्छन्? बस्न थाल्छन्। लाखौँ अरबौँ किरा पर्छन् यहाँ यो शरीरमा। यस्तो शरीरलाई हामीले के गर्छौँ? मेरो शरीर, आहा शरीर, उहु शरीर, यसमा यस्तो भयो उस्तो भयो भनेर टेन्सन मानिरहेको छ। यो शरीर भनेको त्यस्तो शरीर हो। यो
यो भौतिक तत्त्वहरूले बनेको यो शरीरमाथि यस्तो आसक्त भएको कारणले गर्दाखेरिमा हामीहरू ओहो माछा मासु खाएन भने त म दुब्लाएर मर्छु कि भन्ने टेन्सन हुन्छ। मैले जुवा तास खेलेन भने साथीहरूको बिचमा गएर सबैजना ल आज खेलौँ ल बसौँ भनेर बस्न लायो भने म के गर्ने, त्यहाँ उठेर हिँड्न पनि हुँदैन, बिजोग हुन्छ, सबैले उ गर्छन् हैन, यो किसिमले गर्छन्। अनि बिहेको बेलामा बिहेमा जाँदाखेरिमा यताउता जिस्क्याउने गर्ने चलिरहेको हुन्छ सबैजनाको, म मात्रै कहाँ बस्ने हैन। यो शास्त्रहरूमा यो मैले सोच्ने गर्थेँ कि यो बिहेको बेलामा चाहिँ मान्छेहरूले यो केटाकेटीहरू यस्तो जिस्किने ओर्ने अनि नाचगान यस्तो चल्ने यो किन यस्तो हुन्छ भनेको यो चाहिँ शास्त्रमा पनि यो कुराहरूलाई दिएको रहेछ कि विभिन्न ठाउँहरूमा यस्तो जिस्किन मिल्छ भनेर, बिहेमा पनि मिल्ने भनेर यसरी दिएको रहेछ। मैले एक ठाउँमा प्रभुपादजीले यहाँ तात्पर्यमा लेख्नुभएको हुन्छ यस्तो मिल्छ भनेर, त्यो जिस्किनलाई त्यो दिएको छ भनेर। तर यो यस्तो भयो भने मैले के होला भनेर डराउँछ मान्छेहरू। ओहो मेरो समाजले के भन्ला, सबैभन्दा आजको सबैभन्दा नेपाल र भारत जस्तो यो देशहरूमा सबैभन्दा टेन्सनको विषय भनेको छिमेकीले के भन्छ, यो मेरो छिमेकीले के भन्छ मलाई भन्ने नै सबैभन्दा ठुलो टेन्सनको विषय छ। अनि त्यस कारणले गर्दाखेरिमा उनीहरूले चाहेर पनि राम्रो काम गर्न सक्दैनन्, चाहेर पनि तिनीहरूले सत् बाटोमा हिँड्न सक्दैनन्। उसले के भन्छ यसले के भन्छ भन्ने टेन्सनमा परिराख्छन्। त्यसकारण भक्तहरू भनेको यो संसारसँग लगाव राखेर भक्तहरूले श्रद्धेय रूपेश्वर प्रभुजीले एकचोटि बताउनुहुन्थ्यो कि यो संसारसँग कसरी बस्नुपर्छ त भन्दाखेरिमा मन भगवानमा हुनुपर्छ, शरीर संसारमा हुनुपर्छ। यदि यो संसारका प्रत्येक व्यक्तिहरूलाई कर्तव्य रूपमा हामीले सेवा गर्छौँ र भगवानलाई के गर्छौँ प्रेमपूर्वक सेवा गर्छौँ भने यो संसारबाट बिलग हामीहरू भगवानप्रति बढी आसक्त हुन सक्छौँ। उहाँले बताउनुहुन्थ्यो कि म घरमा बस्दा पनि घरमा मेरो शरीर भए तापनि तर मेरो मन मेरो प्रेम भनेको भगवानमा हुनुपर्छ। यस्तो होइन कि म आज सबै कुराहरू छोडिदिएर हिँडेर ल अब सबै कुराहरू त्याग सकियो अब भगवानको आश्रयमा भनेर छोडेर हिँड्न मिल्दैन। के गर्नुपर्छ त भन्दा त्यही घरमा बसेर उनीहरूलाई पर्फेक्ट सेवा गरेर एकदम राम्रोसँग सेवा गरेर त्यही घरमा सबैजनालाई सेवा गरेर तर के गर्नुपर्छ हृदय भनेको भगवानलाई दिनुपर्छ। गृहस्थहरूको कर्तव्य हो यो। गृहस्थहरूलाई भन्न खोजेको मैले वास्तवमा गृहस्थहरूको के हुन्छ अनेक कुराहरूमा फसिरहेको हुन्छ, यताउता घरमा धेरै गन्जागोलमा फसिरहेको हुन्छ। उनीहरूले के गर्नुपर्छ कर्तव्य रूपमा घरलाई पालन गर्नुपर्छ र प्रेमपूर्वक भगवानको सेवा गर्नुपर्छ भन्दै आजको श्रीमद् भागवतको श्रृङ्खलालाई आज हामी यहीँ विश्राम दिन चाहन्छौँ। श्रीमद् भागवत महापुराण की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण।